23 डिसेम्बर 1994 को संयुक्त राष्ट्रसंघको साधारण सभाले 9 अगस्तलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने निर्णय गरेसँगै विश्वभरका आदिवासी समुदायले यो दिवस मनाउँदै आएका छन्। 2062-63 को जनआन्दोलनसँगै नेपालको संविधानमा आदिवासी जनजाति तथा सीमान्तकृत वर्गको राजनीतिक तथा प्रतिनिधित्व सहित अधिकार सुनिश्चित गरेको थियो। तर पछिल्लो समय केही व्यक्तिहरू समानुपातिक कोटामा माथि पुगेता पनि अधिकांश आदिवासी जनजातिको अवस्था भने उस्तै रहेको कुरा आदिवासी जनजाति नेताहरू नै स्वीकार गर्छन्। आदिवासी जनजातिहरूले पनि समयक्रम अनुसार आफूलाई परिष्कृत बनाउँदै जानुपर्ने देखिएको छ। हामीले चाहिँ अब हाम्रो देशको जुन परिस्थिति छ त्यो अनुरूप हामीले आफूलाई अपडेट गर्दै अगाडि बढ्नु पर्दछ है। जस्तो पञ्चायतकालको कुरा गर्नुभयो, पञ्चायतकालमा म आदिवासी जनजाति हुँ, मेरो भाषा मगर हो भन्न पाउने स्थिति थिएन, बोल्नै पाउँथेन त पाउँथ्यो र। 2046 सालको जनआन्दोलन पछाडि हामीले सीमित प्रजातन्त्रसहितको अब एउटा प्रजा सीमित प्रजातान्त्रिक अधिकारसहितको बौद्धलीय व्यवस्था हामीले पायौँ। त्यसपछि चाहिँ हामी आदिवासी जनजातिको भावना यो है। पछिल्लो समय आदिवासी जनजाति नेताहरूकै कारण पहिचान र प्रतिनिधित्वको आन्दोलन कमजोर भइरहेको प्रश्न उठिरहेको छ। यस्तैमा आदिवासी जनजातिको संस्कृति, संस्कार र भाषालाई सम्पत्तिको रूपमा लिएर यसको संरक्षणमा सरकारको ध्यान जानुपर्ने जनजाति नेताहरू बताउँछन्। जस्तो हामी अब हाम्रो मान्यता के हो भने, जस्तो तपाईँको आदिवासी जनजातिहरूको भाषा, संस्कृति, परम्पराहरू, रीतिथितीहरू हाम्रो देशको चाहिँ तपाईँको अब सम्पदा हो होइन। सम्पदा हो भने राज्यले त्यसलाई चाहिँ संरक्षण गर्ने सन्दर्भमा विशेष नीति लिनुपर्दछ। संविधानमा नै आफ्ना हक अधिकारलाई सुनिश्चित गराइसकेको अवस्थामा अबका दिनमा आदिवासी जनजातिले क्षमता अनुसार आफूलाई स्थापित गर्नुपर्ने देखिन्छ। कालिका शिवाकोटी, काठमाडौँ।